Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning, everybody. Good morning, sir. अब हामी क्लास सुरु गरौँ है। आज अलिकति ढिला भयो। अब हिजो हामीले यो क्यापासिटी प्लानिङको बारेमा पढ्यौँ अनि त्यसपछि हामीले यो क्यापासिटी कसरी मेजर गर्ने त्यसको बारेमा पढ्यौँ, सर्भिस प्रोसेसको बारेमा पढ्यौँ, म्यानुफ्याक्चर प्रोसेसको बारेमा पढ्यौँ, भ्यालु इन्जिनियरिङको बारेमा पढ्यौँ। अब यी धेरै अरु अब डिसिजन अब डिजाइन डिसिजनको बारेमा पढ्यौँ। अब हिजो चाहिँ हामीले पढेको कुराहरू यिनीहरू नै हो। अब आज चाहिँ टाइप्स अफ क्यापासिटी, हाम्रो क्यापासिटी कति प्रकारको छ भन्ने उसमा हामी जाउँ। अब हाम्रो के छ त भन्दाखेरि कुनै पनि क्यापासिटीको टाइप्सहरू त्यसको नेचरमा डिपेन्ड हुन्छ। त्यो जुन प्रोडक्ट हामीले मार्केटमा ल्याउँछौँ त्यो प्रोडक्टको अब डिजाइनको क्यापासिटी कस्तो छ, अब त्यो क्यापासिटी इफेक्टिभ छ अथवा छैन हैन। अनि त्यस्तै गरेर हाम्रो चाहिँ यो हामीले चाहिँ जुन डिजाइन जुन क्यापासिटी हामीले डेभलप गरेका छौँ त्यो क्यापासिटी एक्चुअल हो होइन है। अब यो तीन प्रकारको हाम्रो क्यापासिटी हुन्छ, तिमीहरूले बुझ्नु पर्यो। डिजाइन क्यापासिटी, इफेक्टिभ क्यापासिटी र एक्चुअल क्यापासिटी। अब यो नामबाटै एकदमै क्लियर छ यो क्यापासिटीको बारेमा। अब जस्तो हामीले यो डिजाइन क्यापासिटी भनेको के हो त भन्दाखेरि एउटा प्रोडक्सनको डिजाइन गर्यो, प्रोडक्सनको डिजाइन गरिसकेपछि अब त्यसले म्याक्सिमम आउटपुट एउटै कन्डिसनमा कति दिन सक्छ त त्यो डिजाइनले। त्यो डिजाइन हाम्रो जुन म्यानुफ्याक्चरिङ डिजाइन गर्यो त्यो डिजाइनको म्याक्सिमम क्यापासिटी कति छ। अब डिजाइन राम्रो भयो भने त्यसको क्यापासिटी पनि बढी हुन्छ, यदि डिजाइन राम्रो भएन भने क्यापासिटी पनि कम हुन्छ। सो डिजाइन क्यापासिटी मेनली डिपेन्ड्स अपन द डिजाइन अफ द प्रोडक्ट प्रोसेस। त यो प्रोडक्सन प्रोसेसको डिजाइन कस्तो छ त्यो डिजाइनलाई हामीले के भन्ने गर्छौँ भने डिजाइन क्यापासिटी भन्छौँ। सो देयर आर डिफ्रेन्ट काइन्ड्स अफ डिजाइन। Some of the design have more efficiency and some of the design have less efficiency. So less efficiency means capacity is low capacity. अब हाम्रो चाहिँ के हुने भयो त भन्दाखेरि डिजाइनले धेरै फरक पार्ने रहेछ। यसमा एक्जाम्पल तिमीहरूले अझ कन्सिडर गर्यौ भने एउटा क्लासरुम हाम्रो 50 जना अटाउने पनि त्यो क्लासरुम बनाउन सकिएला, अथवा 50 वटा बेन्च डेस्क बेन्च अटाउने क्लासरुमलाई हामीले अझ त्यसलाई पहिला बनाउँदाखेरि कन्स्ट्रक्सन गर्दाखेरि त्यसको डिजाइन हामीले फरक किसिमले गर्न सक्छौँ। त्यो डेस्क बेन्चको डिजाइन फरक किसिमले गर्न सक्छौँ। जब डिजाइन फरक हुन्छ नि डिजाइनले क्यापासिटी पनि बढाउने काम गर्छ। त्यसले गर्दाखेरि हाम्रो डिजाइन क्यापासिटी भन्नासाथ इट डिपेन्ड्स अपन द डिजाइन अफ प्रोडक्सन प्रोसेस और डिजाइन अफ द अभाइलेबल स्पेस और डिजाइन अफ द construction
हामी यी सबै कुराहरू डिजाइन क्यापासिटीभित्र पर्छन्। त्यसैले गर्दाखेरि हाम्रो चाहिँ मेसिनदेखि लिएर हाम्रो हरेक कुराहरूलाई कसरी मिलाएर राख्ने, कस्तो किसिमको मेसिन हाम्रो हामीले एडप्ट गर्ने, अनि त्यो मेसिनमा कस्तो किसिमको मेन पावर राख्ने, जस्तो मेन पावरमा पनि भर पर्छ। अब त्यसको चाहिँ जब कन्फिगुरेसन, जब एलोकेसनले पनि फरक पार्छ। अब कुनै लोसे किसिमको मान्छे हामी यो मेसिनमा तिमी बस भन्यो भने अब उसको क्यापासिटी कम हुन्छ। यदि राम्रो किसिमको मेन पावर हामीले राख्यौँ भन्यो भने उसको चाहिँ के होला त भन्दा क्यापासिटी बढी होला। हो त्यसले गर्दाखेरि जब एलोकेसन गर्दाखेरि पनि हामीले चाहिँ एप्रोप्रिएट डिजाइनिङ गर्नु पर्यो। अनि इक्विपमेन्टहरूलाई हामीले लाइनमा राख्दाखेरि, त्यसलाई एरेन्ज गर्दाखेरि पनि बढी क्यापासिटीको डिजाइन गर्नु पर्यो। अनि त्यस्तै गएर हामीले चाहिँ कुनै पनि यो कन्स्ट्रक्सनदेखि लिएर अरू हरेक किसिमका कुराहरू हामीले बनाउँदा र एउटा डिजाइनलाई कुनै प्रडक्टको डिजाइनलाई फिक्स गर्दाखेरि पनि बढी क्यापासिटीमा त्यसलाई चाहिँ प्रड्युस गर्न सक्ने त्यस्तो किसिमको डिजाइन हामीले डेभलप गर्न सक्यौँ भने क्यापासिटी त्यसले बढ्छ र त्यसलाई भनिन्छ डिजाइन क्यापासिटी भन्छ है। अब इफेक्टिभ क्यापासिटी भन्ने कुरा भयो। अब क्यापासिटी वास्तवमा भन्ने हो भने बढी हुन सक्छ, तर त्यो इफेक्टिभ छ कि छैन त्यो कुरा महत्त्वपूर्ण हुन्छ। हेर, क्यापासिटी चाहिँ इफेक्टिभ भयो भने अनि त्यो चाहिँ क्यापासिटी हाम्रो बढी छ भन्ने कुरा बुझियो। अब क्यापासिटी बढी छ भन्यो तर त्यो अनुसारको एफिसियन्सी त्यसमा छैन भन्यो भने त्यसलाई हामी इफेक्टिभ क्यापासिटी भन्दैनौँ। अब हाम्रो चाहिँ के हुन्छ त भन्दा क्यापासिटी बढी हुँदाखेरि पनि विभिन्न कारणले त्यसले जति आउटपुट दिनुपर्ने हो त्यति आउटपुट दिन सक्दैन। त त्यो अवस्थामा हामीले चाहिँ यसलाई इफेक्टिभ क्यापासिटी भन्न सक्दैनौँ। त्यसैले यो म्याक्सिमम रेट अफ आउटपुट, इफेक्टिभ क्यापासिटी मिन्स द्याट क्यापासिटी which represent maximum rate of capacity. Maximum rate of output when we get, and what maximum rate of output of different machine, different human resources or different organization. If we measure, that is the effective capacity. There are different limitations. Within the effective capacity, different limitations are there. So by considering different limitations, so what maximum rate of output will be achieved? And that maximum rate of output is known as effective capacity. So, अब हामीले यो इफेक्टिभ क्यापासिटी डिजाइन क्यापासिटी भन्दा जहिले पनि कम हुन्छ है। अब डिजाइन एउटा गरे हुन्छ हैन, तर त्यही अनुसारको क्यापासिटी यो इफेक्टिभ नहुन सक्छ। के कारणले नहुन सक्छ त भन्दा विभिन्न कारणले। मान जस्तो मौसमको कारणले, त्यो एउटा मौसम भने पनि कन्स्ट्रेन्ट हो। र मेटेरियलको कारणले, र मेटेरियल सफिसिएन्ट नहुँदाखेरि पनि इफेक्टिभ क्यापासिटी इफेक्टिभ नहुन सक्छ। ह्युमन रिसोर्सको कारणले हैन इफेक्टिभ नहुन सक्छ। क्यापिटलको कारणले इफेक्टिभ नहुन सक्छ। त्यसैले त्यसलाई इफेक्टिभ बनाउनको लागि जुन हाम्रा लिमिटेसनहरू छन् नि, हो ती सबै लिमिटेसनहरूलाई हामीले यदि हरेकलाई हामीले ठिक ठाउँमा राख्यौँ र ठिक किसिमले त्यो लिमिटेसनलाई परिचालन गर्न सक्यौँ भने डिजाइन क्यापासिटीलाई हामीले इफेक्टिभ बनाउन सक्छौँ। नभए क्यापासिटी हुँदा हुँदै पनि त्यो अनुसारको चाहिँ हाम्रो आउटपुट निकाल्न सक्दैनौँ हामीले है। त्यो कुरो हामीले एउटा बुझौँ। अब यो न्युमेरिकल पछि हामीले गर्छौँ। त्यसैले यो न्युमेरिकललाई मैले स्केप गरेँ। अब हामी क्यापासिटी अर्को छ नि, अब एक्चुअल क्यापासिटी। त अब एक्चुअल भन्दा साथ त हामीले के बुझौँ भने हाम्रो
वास्तवमा कति आउटपुट छ त? वास्तवमा हाम्रो चाहिँ इफेक्टिभ जुन आउटपुट भन्यौँ त्यो इफेक्टिभ आउटपुट डिजाइन इफेक्टिभ क्यापासिटी डिजाइन क्यापासिटी भन्दा कम हुन्छ। अब एक्चुअल भने चाहिँ फेरि इफेक्टिभ भन्दा कम हुन्छ। हेर है, अब त्यहाँ पनि के हुन्छ त भन्दा बिचमा हाम्रो काम गर्दा गर्दै विभिन्न किसिमका हडलहरू आउँछ, विभिन्न किसिमका समस्याहरू आइपर्छन्। कहिले मेसिन चाहिँ बिचमा ब्रेकडाउन हुन सक्छ, बिग्रिन सक्छ। कहिले इनर्जी अब कट अफ हुन सक्छ। कहिले चाहिँ कामदारहरू एब्सेन्ट हुन सक्छन्। अनि त्यसले गर्दाखेरि त्यो अवस्थामा टोटल हाम्रो क्यापासिटी कति बन्छ त? त्यसलाई चाहिँ हामी एक्चुअल क्यापासिटी भन्छौँ। त एक्चुअल क्यापासिटी भने इफेक्टिभ क्यापासिटी भन्दा पनि कम हुन्छ है। यो कुरो हामीले बुझ्नु पर्यो। त्यसैले क्यापासिटी चाहिँ हाम्रो यो 3 प्रकारको हुन्छ। अब यसमा अब क्यापासिटी डिसिजन। अब कुनै पनि क्यापासिटीको जुन प्लानिङ डिसिजन छ नि, यो सबैभन्दा महत्त्वपूर्ण डिसिजन हुन्छ। र त्यो डिसिजन हामीले यदि सही किसिमले लिन सकेनौँ भने अब त्यसबाट के हुन्छ त भन्दा यता डिमान्ड या त डिमान्ड अनुसारको क्यापासिटी हामीले डेभलप गर्न सक्दैनौँ हैन। डिमान्ड अनुसारको क्यापासिटी डेभलप नहुन साथ के हुन सक्छ त भन्दा हामीले बजारमा त्यो किसिमको अब कम्पिटिसन फेस गर्न सक्दैन। त अब हामीले डिमान्ड अनुसारको क्यापासिटी डेभलप गर्नुपर्ने हुन्छ। र क्यापासिटीको डिसिजन लिँदाखेरि व्हाट इज द एक्चुअल डिमान्ड अफ द प्रोडक्ट और व्हाट इज द एक्चुअल डिमान्ड इन द मार्केट, यो कुरो हामीलाई थाहा हुनुपर्छ। एन्ड अकॉर्डिङ टु डिमान्ड वी डेभलप द क्यापासिटी। अब अर्को एउटा के हुन सक्छ त भन्दाखेरि बजारमा चाहिँ क्यापासिटीको इन्क्रिजिङ रेट कस्तो छ त? जति इन्क्रिजिङ रेट छ त्यही अनुसार हामीले क्यापासिटीको पनि त्यही अनुसारको डेभलप गर्नु पर्यो, त्यही अनुसारले बढाउनु पर्यो। यदि बजारमा चाहिँ क्यापासिटी के अरे डिमान्ड चाहिँ घटिरहेको छ भन्यो भने हामीले क्यापासिटी पनि त्यही अनुसार मेन्टेन गर्नु पर्यो, त्यही अनुसार एडजस्ट गर्दै जानु पर्यो। नभए त ओभर प्रोडक्सन भएर अब त्यसले एउटा रिसेसनको अवस्था ल्याउँछ। सामान थुप्रो लाग्ने बजारमा हामीले त्यसलाई पठाउन नसक्ने हो। त्यसैले यो क्यापासिटी डिसिजन भनेको 1-2 दिनमा 1-2 घण्टामा हामीले लिने डिसिजन होइन। इट इज भेरी लेन्दी प्रोसेस, इट टेक्स भेरी लङ टाइम। सो आफ्टर different available conditions or after studying demand of the market, after studying consumer attitudes to our product, we should make capacity decision. Without studying all these things, if we make capacity decision, that is not in the favor of organization. So capacity decision are based on process or system. What types of process, what types of system we should design, what types of product design we should adopt, what types of manpower we should give employment, and what types of
that the channel in our market, we should develop all these things. All these things are the basis for making capacity decision. The capacity decision लिनका लागि यो विभिन्न कुराहरू हामीले चाहिँ सोच्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, त्यसको स्टडी गर्नुपर्ने हुन्छ। त्यो स्टडी गर्न र त्यसको रिजल्ट आउनको लागि it takes long times. अनि यो long time पछाडि हामीले यो डिसिजन लिने गर्छौं, क्यापासिटी डिसिजन है। एउटा यो बुझ्नु पर्यो, यो चाहिँ एउटा भनौं न सिएन जस्तो हो के। अब हामीले चाहिँ क्यापासिटी डिसिजन लिनका लागि मार्केटमा कस्तो किसिमको हाम्रो डिमान्डको इन्क्रिजिङ रेट छ अथवा डिक्रिजिङ रेट छ, त्यो अनुसार हामीले चाहिँ यता डिजाइन प्रोडक्टको डिजाइन गर्नु पर्यो। त्यो अनुसार हाम्रो चाहिँ यो मेसिनरीहरूको अब हामीले साइड बाइ साइड राख्दाखेरि मेसिनरीहरू कसरी राख्दा क्यापासिटी बढी क्यापासिटी त्यसको हुन्छ, त्यो अनुसार त्यसलाई डेभलप गर्नु पर्यो। अनि त्यस्तै गरेर अन्य यो अपरेसन डिसिजनहरू त्यो अनुसारको लिनु पर्यो। अब त्यसमा चाहिँ जस्तो कुन मेन पावरलाई कुन ठाउँमा कुन मेसिनमा खटाउने जसले गर्दाखेरि हाम्रो क्यापासिटी डेभलप हुन्छ। त यी विभिन्न कुराहरू हाम्रो चाहिँ डिसिजन लिने काम हुन्छ क्यापासिटी डिसिजन गर्दाखेरि। एउटै क्यापासिटी डिसिजन भन्नासाथ हामीले एउटै कुरालाई मात्र हेरेर होइन कि क्यापासिटी के कुराहरूसँग सम्बन्धित छ, हरेक कुराहरूलाई हामीले चाहिँ हेरेर त्यसको क्षमता बढाएर अनि अन्तिममा चाहिँ अल्टिमेटली होल क्यापासिटी बढ्ने हो नि है। त्यसरी क्यापासिटी डिसिजन लिनुपर्छ, त्यो अनुसारको प्लानिङ हुनुपर्छ। अब एउटा के हुन्छ त भन्दाखेरि हामीले कुनै पनि कुरा यदि कन्सिडर गर्न सकेनौं, जस्तो कस्टमरको डिमान्डलाई कस्टमरको डिजायरलाई हामीले चाहिँ कन्सिडर गर्न सकेनौं भन्यो भने त्यो अवस्थामा हाम्रो डिमान्ड कम हुन्छ र क्यापासिटी हामीले त बढाउनुको सट्टा घटाउनु पर्ने हुन्छ। हो त्यसैले धेरै कुराहरूको विचार गर्नुपर्छ। कुनै पनि कुरालाई हामीले कस्टमरको चाहनालाई हामीले इग्नोर नगरी त्यही अनुसारले डेभलप गर्दै लगेर बजारमा सामान कन्टिन्युअसली पठाएर अब कस्टमरले जति बेला डिमान्ड गर्छन् त्यति बेला त्यो सामान बजारमा स्यापस्याप पाइयो भन्यो भने अनि हाम्रो चाहिँ डिमान्ड पनि बढ्छ र क्यापासिटी पनि हामीले त्यही अनुसार इन्क्रिज गर्छौं। यदि होइन अब हामीले चाहिँ बजारमा कन्टिन्युअसली सामान पठाउन सकेका छैनौं र हाम्रो कस्टमरले डिमान्ड गरेको बेला त्यो सामान पाएको छैन भन्यो भने त्यसले के गर्छ त क्यापासिटी अवश्य पनि घटाउँछ। हामीले घटाउनु पर्ने हुन्छ, डिमान्ड घट्नासाथ क्यापासिटी पनि घटाउनु पर्ने हुन्छ। अब अर्को चाहिँ यो क्यापासिटी डिसिजन भित्र के छ त भन्दाखेरि हामीले यो जति पनि फेसिलिटीहरू छ त्यो फेसिलिटीहरूलाई युटिलाइजेसन गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ यदि हामीसँग भएको फेसिलिटीहरू म्याक्सिमम अप्टिमम त्यसलाई युटिलाइज गर्न सकेनौं भन्यो भने त्यसले क्यापासिटी घटाउँछ। त हामीसँग भएको जति पनि फेसिलिटीहरू छ, जति पनि रिसोर्सेसहरू छ, त्यो रिसोर्सेसलाई म्याक्सिमम युटिलाइजेसन गर्नुपर्छ। त हाउ टु युटिलाइज आवर रिसोर्सेस इन अप्टिमम लेभल, त्यो डिसिजन पनि क्यापासिटी डिसिजन भित्र पर्छ है। अब अर्को कुरा के छ त भन्दाखेरि हामीले यो डिमान्डको फोरकास्टिङ गरे हुन्छ
अब त्यो फोरकास्टिङ भने चाहिँ हामीले क्यापासिटी बढाउनुभन्दा पहिला गर्नु पर्यो। अनि त्यो फोरकास्टिङ अनुसारको डिमान्ड फुलफिल हामीले गर्नुपर्ने हुन्छ। हो त्यसका लागि क्यापासिटी बढाउनु पर्छ। हो त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने व्हाट इज द फोरकास्टिङ डिमान्ड according to our forecasting demand we should develop our capacity। अब हामीले फोरकास्टिङ गरेको डिमान्डलाई एचिभ गर्नका लागि क्यापासिटी बढाउनु पर्छ। त्यो पनि हाम्रो क्यापासिटी डिसिजनभित्र पर्छ है। त यी चारवटा कुराहरू हामीले क्यापासिटी डिसिजन कुन कुन कुरामा लिन्छ भन्ने कुरामा हामीले छलफल गर्यौं। अब अर्को चाहिँ के छ भने म्याचिङ क्यापासिटी टु डिमान्ड। अब क्यापासिटीलाई डिमान्डसँग म्याच गर्नुपर्छ। अब डिमान्ड र क्यापासिटी भनेको के हो त भन्दाखेरि यिनीहरू दुईटा हाइली कोरिलेटेड भेरिएबलहरू हुन्, क्यापासिटी र डिमान्ड भनेको। त डिमान्ड अनुसारको क्यापासिटी डेभलप हुनुपर्छ। अब यो कुरा हामीलाई थाहा छँदैछ। तब यसमा चाहिँ हाम्रो यो 6 वटा कुराहरू हेरेर यो 6 वटा कुराले क्यापासिटीलाई डिमान्डमा म्याच गर्न सकिन्छ। त एउटा म्याचिङ स्टाफिङ चेन्जेस है। म्याचिङ स्टाफिङ चेन्जेस भन्न साथ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यदि हामीले चाहिँ अब अलि फास्ट काम गर्न सक्ने स्टाफ यदि हामीलाई आवश्यक परेको छ भने अब क्यापासिटी बढाउँदाखेरि कुन ठाउँमा कुन स्टाफलाई खटाउने, बढी इफिसियन्सी भएको स्टाफलाई खटाउनु पर्यो हैन। एउटा स्टाफले काम गरिरहेको छ त्यो ठाउँमा चाहिँ अझ बढी इफिसियन्सी भएको, बढी आइडिया भएको, बढी चलाक स्टाफलाई पठायौं भने त्यसले के गर्न सक्छ भने यो क्यापासिटी बढाउन सक्छ। अब बजारमा डिमान्ड बढी छ, बजारमा डिमान्ड बढी भएको बेला के हुनु पर्यो त भन्दा हामीले चाहिँ काम गर्न नसक्ने स्टाफ, रोगी, बिरामी हैन, अलि उमेर गएका, अब काममा त्यति ध्यान नदिने त्यस्ता स्टाफलाई त्यहाँ खटायो भने हाम्रो इफिसियन्सी त घट्छ। इफिसियन्सी घट्यो भने डिमान्डलाई मिट गर्न सक्दैन। त्यसैले हामीले स्टाफ पनि डिमान्ड हाई भएको बेला त्यो अनुसारको स्टाफ त्यहाँ खटाउनु पर्ने हुन्छ। अब एडजस्टिङ इक्विपमेन्ट। अब इक्विपमेन्टलाई हामीले एडजस्ट गर्नु पर्यो। अब एडजस्टमेन्ट भन्नासाथ हामीले यसको चाहिँ मेन्टेनेन्स पनि एडजस्टमेन्टभित्र पर्छ। र हामीले अब मेसिनलाई अब बढी सिफ्टमा चलाएर अब डिमान्ड हुने बेला त हामीले मेसिनलाई बढी बिजी राख्नु पर्यो। अब जुन सिजनमा डिमान्ड कम हुन्छ त्यो सिजनमा चाहिँ हाम्रो त्यति आवश्यक नपर्ला, तर जुन सिजनमा हामीलाई बढी प्रोडक्ट बजारमा पठाउनु पर्छ त्यो अवस्थामा हामीले मेसिनलाई एडजस्ट गर्दै त्यसको बढीभन्दा बढी युज अथवा युटिलाइज गर्दै हामीले त्यसबाट काम लिनु पर्यो। अनि अब एउटा कुरा के हुन्छ त भन्दाखेरि कुनै पनि मेसिनरी चिजको इफिसियन्सी बढाउनका लागि अब त्यसमा समय समयमा आवश्यक पर्ने अब लुब्रिकेन्ट ओइलहरू राखिराख्नु पर्यो। अब त्यसको चाहिँ स्क्रुहरू अरू कुराहरू लुज भएको छ भने त्यसलाई चाहिँ हामीले टाइट गर्नु पर्यो। अनि अब मेसिनलाई हामीले चाहिँ धेरै तातेको अवस्थामा अब मेसिनको इफिसियन्सी घट्छ, लामो समय चल्यो र त्यसमा हिट बढी प्रड्युस भयो भन्यो भने त्यसको इफिसियन्सी घट्छ। अब त्यो बेला त्यसलाई रेस्ट गर्नुपर्ने पनि हुन्छ। यसरी यी सबै कुराहरू एडजस्टमेन्टभित्र पर्छ। एडजस्टिङ इक्विपमेन्टभित्रका कुराहरू यिनीहरू हुन्। अनि अर्को चाहिँ इम्प्रुभिङ प्रोसेस। अब प्रोडक्सन प्रोसेस यदि
कम क्यापासिटीको जस्तो लाग्यो हामीलाई भन्यो भने अब त्यसलाई फास्ट कसरी बनाउने त, त्यसलाई इम्प्रुभ गर्नु पर्यो। फास्ट बनाउन पनि सकिन्छ। र त्यसको प्रोसेस लेन्दी छ भन्यो भने त्यो प्रोसेसका जुन स्टेपहरू छन् त्यो स्टेपलाई घटाउन पनि सकिन्छ। र त्यसका बारेमा पनि सोच्नु पर्यो। र हाम्रो कुनै सर्भिस अर्गनाइजेसनमा यदि त्यो काम गर्ने प्रक्रिया एकदम लामो छ भन्यो भने त्यसले चाहिँ त धेरैलाई सर्भिस दिन सक्दैन। धेरैलाई सर्भिस दिएन भन्यो भने के हुन्छ त भन्दा त्यो अनुसारको क्यापासिटी डेभलप हुन सक्दैन। त्यो लेन्दी प्रोसेसलाई कसरी सर्टकट गर्ने त्यो अनुसार सोच्नु पर्यो। त्यसलाई भन्छ इम्प्रुभिङ प्रोसेस भन्छ। अब यो इम्प्रुभिङ भने सर्भिस अर्गनाइजेसनमा मात्र होइन, अब म्यानुफ्याक्चर अर्गनाइजेसनमा पनि हामीले त्यही अनुसार प्रोसेसलाई एडजस्ट गर्दै जानु पर्यो। रिडिजाइनिङ प्रोडक्ट, अब प्रोडक्टलाई रिडिजाइन गर्नुपर्ने स्थिति पनि हुनसक्छ। यदि प्रोडक्ट हामीले चाहिँ जुन डिजाइन गरेका छौँ हो त्यो प्रोडक्टलाई हामीले लेन्दी प्रोसेसबाट मात्र फाइनल हैन त्यसको आउटपुट दिन सकिन्छ। त्यो धेरै लामो प्रोसेसबाट जान्छ, जसले गर्दाखेरि हाम्रो चाहिँ धेरै प्रोडक्ट निकाल्न सकिँदैन। त्यो धेरै प्रोडक्ट निकाल्न सकिँदैन अथवा धेरै आउटपुट निकाल्न सकिँदैन भन्यो भने अब त्यस्तो प्रोडक्टको डिजाइन हामीले चाहिँ सुधार गर्नु पर्यो। यदि डिजाइन सुधार गरेपछि अनि त्यसले के गर्छ त भन्दा त्यो डिजाइन एकदम बढी कम समयमा बढी चाहिँ प्रोडक्ट निकाल्न सक्ने डिजाइन हुन्छ। हो त्यसरी अब हामीले चाहिँ रिडिजाइनिङ द प्रोडक्ट है, प्रोडक्टलाई रिडिजाइन गर्नुपर्ने हुन्छ। त्यसको सेप साइजलाई अब चेन्ज गरेर पनि हामीले चाहिँ क्यापासिटी बढाउन सक्छौँ। अर्को एडिङ प्रोसेसेस फ्लेक्सिबिलिटी टु मिट बेटर चेन्जिङ प्रोडक्ट प्रिफरेन्स। अब हामीले एउटा कुरा के हो त भन्दाखेरि त्यस्तो किसिमको प्रोसेस हामीले राख्नुपर्छ जुन चाहिँ फ्लेक्सिबल होस्। क्या अब फ्लेक्सिबल भने चाहिँ के हो त भन्दा अब हाम्रो प्रोडक्ट कुन बढी मार्केटमा चाहिँ हाइली डिमान्डेड छ त हो त्यो किसिमको प्रोडक्ट हामीले बढी निकाल्नु पर्ने हुन्छ। अब जुन प्रोडक्टको डिमान्ड मार्केटमा कम छ त्यो कम निकाल्नु पर्ने हुन्छ हैन। अब जस्तो अहिले यो केडिया ग्रुपको यो रियल जुस जुन छ त्यो रियल जुसमा सबभन्दा बढी कुन फ्लेभरको जुस मन पराउँछ त? म्याङ्गोको मन पराउँछ कि अरेन्जको मन पराउँछ कि अनारको मन पराउँछ कि हैन? अनि त्यस्तै गएर पाइनएप्पलको मन पराउँछ कि? त सबभन्दा बढी मार्केटमा के को डिमान्ड छ त्यो डिमान्ड अनुसार हामीले जसको डिमान्ड बढी छ त्यो बढी निकाल्ने, जसको डिमान्ड कम छ त्यो अनुसार त्यो कम निकाल्ने है। त्यो प्रिफरेन्स अनुसार हामीले चाहिँ प्रोडक्ट निकाल्ने है। फ्लेक्सिबल प्रोसेस चाहिँ हामीले एडिङ गर्नुपर्छ। अनि अब क्लोजिङ फेसिलिटी भनेको छ है। अब हामीले फेसिलिटिज भित्र हाम्रो के पर्छन् त भन्दाखेरि हामीले जे जति कुराहरू उत्पादन गर्नका लागि अथवा प्रोडक्सन गर्नका लागि जे जति कुराहरू हामीले युज गर्छौँ ती सबै फेसिलिटिजहरू। त अब फेसिलिटीलाई हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि क्लोजिङ गर्नुपर्ने पनि हुनसक्छ। अब किन क्लोजिङ गर्ने त फेसिलिटीलाई? डिमान्ड यदि चाहिँ लो भयो, डिमान्ड लो भइदियो भन्यो भने हामीले चाहिँ त्यही अनुसारको क्यापासिटी डेभलप गर्नु पर्यो
अब हामीले चाहिँ त्यही अनुसारको यता जुन किसिमले प्रोडक्सन गरेका थियौँ अब त्यसलाई बन्द गर्नु पर्यो। यसरी हामीले चाहिँ क्यापासिटीलाई डिमान्डसँग म्याच गर्दै अगाडि बढाउनु पर्छ। अब म्यानेजिङ डिमान्ड, अब यो डिमान्डलाई कसरी म्यानेज गर्ने हो त भन्दाखेरि तीनटा तरिका छ। डिमान्डलाई म्यानेज गर्ने तीनटा डिमान्ड छ, अथवा डिमान्ड अनुसारको क्यापासिटी डेभलप गर्नका लागि तीनटा प्रक्रिया रहेछ। एउटा डिमान्ड एक्सिडिङ क्यापासिटी, डिमान्ड एक्सिडिङ क्यापासिटी। अब डिमान्ड चाहिँ बढ्यो भन्यो भने त्यही अनुसारको हामीले क्यापासिटी पनि बढाउने। डिमान्ड बढ्यो भने क्यापासिटी बढाउने। अर्को क्यापासिटी एक्सिडिङ डिमान्ड। अब क्यापासिटी एक्सिडिङ डिमान्ड भन्छ अब हाम्रो क्यापासिटी एकदम हाई छ अनि डिमान्डलाई पनि हाई गर्नु पर्यो। डिमान्ड हाई कसरी गर्ने भन्दाखेरि डिमान्ड हाई गर्नुको लागि हामीले मार्केटमा एउटा र्युमर ल्याउनु पर्यो। अब विज्ञापन त्यही अनुसारको विज्ञापन गर्नु पर्यो अनि मार्केट एक्सपान्सन गर्नु पर्ला। अब क्यापासिटी एक्सिडिङ गरेको छ, डिमान्ड त मार्केटमा बढाउनु पर्यो नि। अब त्यस्तै किसिमका हामी इन्सेन्टिभका कार्यक्रमहरू दिन सक्छौँ हैन। इन्सेन्टिभहरू के अरे उपहार कार्यक्रमहरू हामीले अगाडि सार्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो क्यापासिटी एक्सिडिङ भयो, इन्क्रिज भयो अनि त्यही अनुसारको डिमान्ड पनि इन्क्रिज गर्दै जानुपर्छ। अब एडजस्टिङ टु सिजनल डिमान्ड, अब अर्को के भयो त भन्दा अब सिजन अनुसार डिमान्ड पनि घटबड हुन्छ। त्यो हामीलाई थाहा छँदैछ सिजनले डिमान्डलाई धेरै फरक पार्छ। त्यसैले गर्दाखेरि कुन सिजनमा हाम्रो बढी डिमान्ड हुन्छ, कुन सिजनमा कम डिमान्ड हुन्छ त्यो अनुसारले एडजस्ट गर्नुपर्ने हुन्छ डिमान्ड हाम्रो चाहिँ डिमान्डलाई। त्यसैले गर्दाखेरि हाम्रो क्यापासिटी चाहिँ अब जुन सिजनमा डिमान्ड कम हुन्छ त्यो सिजनमा चाहिँ क्यापासिटीको घटाउनु पर्यो। अब जुन सिजनमा चाहिँ डिमान्ड बढी हुन्छ त्यो सिजनमा क्यापासिटी बढाउनु पर्यो। अब मेजरमेन्ट अफ क्यापासिटी, अब क्यापासिटीलाई हामीले कति क्यापासिटी छ त त्यसलाई मेजर गर्नु पर्यो है। त्यो मेजर गर्ने कुराहरू अब कति प्रकारले यसलाई मेजर गर्न सकिन्छ त क्यापासिटीलाई। त हाम्रो मुख्यतया 4 प्रकारले क्यापासिटीलाई हामीले मापन गर्न सक्छौँ। त्यहाँ 4 वटा मेथडहरू डेभलप भएको छ। त्यो 4 वटा हाम्रो मेथड अथवा एप्रोचको आधारमा हामीले क्यापासिटीलाई मेजरमेन्ट गर्न सक्छौँ। त पहिलो के छ भने फोरकास्टिङ क्यापासिटी निड। अब फोरकास्टिङ क्यापासिटी निड भनेपछि हामीले के बुझ्नु पर्यो भने अब हरेक कम्पनीले क्यापासिटीको फोरकास्टिङ गरेका हुन्छ र त्यो क्यापासिटीको जुन फोरकास्टिङ गरेका छ त्यही अनुसारको हामीले चाहिँ क्यापासिटी डेभलप गर्दै जानुपर्छ। सुरुमा हरेक अर्गनाइजेसनको क्यापासिटी कम हुन्छ। त काम गर्दै जाँदाखेरि कस्टमर बढ्दै जान्छ र त्यो अनुसार बजारको पनि एक्सपान्सन हुँदै जान्छ अनि वास्तवमा भन्यो भने म्यानुफ्याक्चर कम्पनीको इफिसियन्सी पनि बढ्दै जान्छ र उसले चाहिँ के गरेका हुन्छ त भन्दा म चाहिँ अब यति समयमा क्यापासिटी यति बनाउँछु, यतिसम्म मेरो क्यापासिटी यति हुन्छ भन्ने उसले फोरकास्टिङ गरेको हुन्छ र त्यो फोरकास्टिङ अनुसार हामीले क्यापासिटी डेभलप गर्दै
जानुपर्छ। अब यसमा एउटा एक्जाम्पल लिउँ न, हैन? अब मान ए भन्ने कुनै एउटा कलेज छ, त्यो कलेज स्थापना हुँदाखेरि उसले एउटा टार्गेट गरे हुन्छ, मैले यहाँ चाहिँ 200 जना विद्यार्थी भर्ना गर्छु, मास्टर्समा 200 जना विद्यार्थी भर्ना गर्छु भने हुन्छ। र त्यो 200 जना विद्यार्थीलाई उसले जति क्यापासिटी चाहिन्छ त्यही अनुसारको त्यसले डेभलप गरे हुन्छ, त्यो अनुसारको फेसिलिटीहरू उसले जुटाएको हुन्छ है। अब यदि चाहिँ त्यो फेसिलिटी अनुसारको उसले विद्यार्थी पायो पहिलो वर्ष, अनि त्यस पछाडि उसले राम्रो पर्फर्मेन्स पनि राम्रो दियो, आउटपुट पनि राम्रो निस्क्यो भन्यो भने अब उसको कामलाई मन पराएर अब विद्यार्थी त्यहाँ थपिन्छ अवश्य पनि। अनि उसले के टार्गेट गरे हुन्छ भने म दोस्रो वर्ष यति विद्यार्थी भर्ना गर्छु, अब 300 जना विद्यार्थी भर्ना गर्छु भनेपछि उसले त्यही अनुसारको क्यापासिटी डेभलप गर्नु पर्यो। अब तेस्रो वर्ष म 400 जना विद्यार्थी भर्ना गर्छु अनि त्यही अनुसारको क्यापासिटी डेभलप गर्नु पर्यो। उसले त एउटा 5 वर्ष पछाडि मेरो यस्तो हुन्छ भनेर उसले फोरकास्ट गरे हुन्छ, त्यही अनुसारको क्यापासिटी डेभलप गर्दै जानु पर्यो। उसले जुन क्यापासिटी फोरकास्टिङ गरे हुन्छ त्यो अनुसारको हामीले क्यापासिटी डेभलप भएको हुनु पर्यो, अनि मात्र त्यो अर्गनाइजेसन अगाडि बढ्न सक्छ। अब अर्को 2 नम्बरमा के छ भने आइडेन्टिफाइङ अल्टरनेटिभ्स टु मोडिफाई क्यापासिटी। अब जुन एक्जिस्टिङ क्यापासिटी छ नि, हो त्यो एक्जिस्टिङ क्यापासिटी बढी खर्चिलो भयो भन्यो भने अब उसले त्यसलाई मोडिफाई गर्नुपर्ने हुन्छ। त्यसको अल्टरनेटिभ के हुन सक्छ सोचिराख्नु पर्यो। अब हामीले अहिले भन न ल, यही एक्जाम्पल हामीले लिँदाखेरि अनलाइन क्लासको एक्जाम्पल भनौँ। हामीले क्लासमा पढ्ने भन्दा मेरो विचारमा हामीले अझ बढी इनपुट दिइराखेका छौँ। टिचरहरूले हेर बढी इनपुट छ, घरमा आनन्द बसेर है ओछ्यानमा सुती तिमीले यो पढाउनु पर्ने कुराहरू पढिराखेका छौ के है, पढ्नुपर्ने कुरा पढिराखेका छौ। अब यसमा कुनै कमी छैन। उही तिम्रो फेस टु फेस हाम्रो इन्टरेक्सन भएन भन्ने मात्र हो, यसमा पनि इन्टरेक्सन गर्न सकिन्छ, नसक्ने होइन। अब त्यहाँ चाहिँ के भने विद्यार्थीको उपस्थिति एकदम न्यून हुन्थ्यो। अब अहिले यो अनलाइनमा लगभग तिम्रो 70% एबभ छ। म क्लासमा पढाउने उसमा चाहिँ अब यो जाडो मौसममा त विद्यार्थी 30% पनि उपस्थित हुँदैन। भनेपछि अल्टरनेटिभहरू हामीले सोच्नु पर्यो है। फिजिकल क्लास भन्यो उही ट्रेडिसनल पारामा अगाडि बढेर भएन नि। मान्छेले अहिले युनिभर्सिटी नै अनलाइन युनिभर्सिटी चलाइसके, ओपन युनिभर्सिटी भनेको छ। अहिले पुरा अनलाइनबाट गएर PhD का डिग्रीदेखि लिएर हरेक किसिमका डिग्रीहरू लिइसके भनेपछि हाम्रो चाहिँ अब अल्टरनेटिभहरू के हुन्छ त, त्यो अनुसार हामीले सोच्नुपर्छ र त्यही अनुसार अगाडि बढ्नुपर्छ। त कुनै पनि क्यापासिटीलाई मोडिफाई गर्नका लागि हाम्रो अल्टरनेटिभ, अब अहिले यो अनलाइन क्लासको क्यापासिटी कति छ होला भन। एउटै क्लासमा 300-400 जना विद्यार्थी पढ्न सक्छ। त्यहाँ फिजिकल्ली हामी उपस्थित भएर एउटा क्लासमा 300 जना विद्यार्थी 400 जना विद्यार्थी राखेर पढाउन सकिन्छ? सकिँदैन। एउटा क्लासमा 40 जना विद्यार्थी को क्लास साइज हो सरस्वती क्याम्पसमा, त्यही पनि उकुस मुकुस हुन्छ त्यहाँ। त भनेपछि हाम्रो चाहिँ अल्टरनेटिभ आइडेन्टिफाई गरेर क्यापासिटी बढाउने काम गर्नुपर्छ भन्ने कुरा यो हो। अनि सर्ट टर्म क्यापासिटी मोडिफिकेसन। अब हेर यो क्यापासिटी मोडिफिकेसन 2 प्रकारको हुन्छ, एउटा सर्ट टर्म हुन्छ, अर्को लङ टर्म हुन्छ। लङ टर्म भने अब सदाका लागि हामीले चाहिँ त्यो मोडिफाई गर्ने
भन्ने कुरो हो। अब यो अहिले सर्ट टर्मको लागि मोडिफाई गरे भनेको हामीलाई चाहिँ के भयो त भन्दा डिमान्ड बजारमा बढ्यो 81। अब त्यो डिमान्ड चाहिँ निरन्तर केही रूपमा नरहन पनि सक्छ। त्यसैले गर्दाखेरि अब त्यो बढेको बेला हामीले चाहिँ मोडिफाई गर्नु पर्यो, क्यापासिटीलाई मोडिफाई गरेर अनि त्यो डिमान्ड चाहिँ फुलफिल गर्नु पर्यो। त्यो अवस्थामा हाम्रो सर्ट टर्म क्यापासिटी मोडिफिकेसन पनि आवश्यक पर्छ। अब यो सर्ट टर्म क्यापासिटी मोडिफिकेसन 3 प्रकारले गर्न सकिन्छ है। सर्ट टर्म क्यापासिटी मोडिफिकेसन 3 प्रकारले गर्न सकिन्छ। एउटा क्यापिटल इन्टेन्सिभ प्रोडक्सन सिस्टम। अब यो क्यापिटल इन्टेन्सिभ प्रोडक्सन सिस्टम भन्नासाथ हामीले चाहिँ यो क्यापिटलमा के पर्छ त भन्दाखेरि अब क्यापिटलभित्र पर्ने भनेको हाम्रो मेसिनहरू, जुन फेसिलिटीहरू छ नि प्रोडक्सन गर्नका लागि आवश्यक पर्ने जुन फेसिलिटीहरू छ हो, त्यो फेसिलिटीहरूलाई हामीले इम्पोर्टेन्स दिने। त्यो इम्पोर्टेन्स दिइसकेपछि त्यसले प्रोडक्सन सिस्टमको क्यापासिटी बढाउँछ सर्ट टर्मको लागि। अब मान मेसिनलाई सुधार मर्मत गर्ने, मेसिन भने एउटा क्यापिटल हो, त्यो बिल्डिङ भने क्यापिटल हो, एभाइलेबल स्पेस भने क्यापिटल हो हैन हो। अब त्यसलाई चाहिँ बढी महत्त्व दिनु पर्यो के। त्यो महत्त्व दिएर त्यसलाई कसरी बढी प्रोडक्टिभ बनाउन सकिन्छ, कसरी त्यसको इफिसियन्सी बढी इफेक्टिभ गर्न सकिन्छ, त्यसमा ध्यान दिने है। क्यापिटल भन्नासाथ मेसिनलाई ध्यान दिनु पर्यो, अनि एभाइलेबल स्पेसलाई ध्यान दिनु पर्यो, इक्विपमेन्टलाई ध्यान दिनु पर्यो, र त्यहाँ आवश्यक पर्ने अन्य औजारहरू जे छन् त्यो औजारलाई ध्यान दिनु पर्यो है। औजारको जुन प्रयोग हुन्छ त्यसले पनि क्यापासिटी बढाउँछ। त्यो औजारहरू अलि काम नलाग्ने छ, चलाउन गाह्रो भइरहेछ, पुरानो छ भन्यो भने त्यसलाई हटाउनु पर्यो, नयाँ औजार दिनु पर्यो। जस्तो कम्प्युटरमा अब अहिले भनौँ न यो ल्यापटपको क्यापासिटी कम भयो भने अर्को नयाँ ल्यापटप ल्याउनु पर्यो, त्यसको इफिसियन्सी बढी हुन्छ। त्यसैले क्यापिटललाई ध्यान दिने भने हामीले चाहिँ त्यो भएको मेसिनरी आइटमलाई सुधार मर्मत गर्ने र अरू इक्विपमेन्टहरू यदि चाहिँ पुराना भएका छन् भने त्यसको ठाउँमा नयाँ हैन इक्विपमेन्टहरू राख्ने र हाम्रो प्रोडक्सन सिस्टमलाई हाई क्यापासिटीमा लैजाने, एउटा त्यो हो। अर्को चाहिँ लेबर इन्टेन्सिभ प्रोडक्सन सिस्टम। अब लेबर भने पनि यो क्यापासिटीमा यसको पनि धेरै ठुलो भूमिका हुन्छ। लेबरले पनि क्यापासिटी बढाउने काम गर्छ हो। त्यसैले अब हामीलाई लेबरलाई बढी ध्यान दिने, लेबरलाई के गर्यो भने यिनीहरूको इफिसियन्सी बढ्ला त। त्यो प्रोडक्सन सिस्टममा लेबर नभइकन त हुँदैन हो। त्यसैले लेबरको इफिसियन्सी बढाउनका लागि बढी चाहिँ ध्यान केन्द्रित गर्नु पर्यो लेबरतिर। अनि अर्को चाहिँ के छ भने नेचर अफ द प्रोडक्ट। अब अर्को चाहिँ कस्तो किसिमको प्रोडक्ट हो, यदि त्यसलाई स्टोर गर्न सकिन्छ भन्यो भने हामीले क्यापासिटी धेरै बढाइराख्नु जरुरी छैन हेर। किनभने हामीले चाहिँ त्यसलाई लामो समयसम्मको लागि स्टोर गरेर राख्ने अनि त्यस पछाडि बजारमा पठाउने। तर यदि चाहिँ त्यो स्टोर गर्न सकिँदैन, लामो समय स्टोर हुँदैन भन्यो भने त्यो बेला हाई क्यापासिटी त गर्नु परिहाल्छ स्टोर गर्न नसक्ने कुरालाई। किनभने मार्केटमा डिमान्ड कुन बेला बढ्छ त्यो हामीलाई थाहा हुँदैन, बढेको बेला बढी पठाउनु पर्यो अनि क्यापासिटी हामीले त्यही अनुसार बढाउन सक्नु पर्यो। अब यो एउटा सर्ट टर्म। अब हेर है, यो 3टा हामीले माथि त्यो पढ्यौँ क्यापासिटी मेजरमेन्ट गर्ने। अब अर्को के छ, लङ टर्म क्यापासिटी मोडिफिकेसन कसरी गर्ने। चौथो मेजरमेन्ट के हो भने लङ टर्म क्यापासिटी मोडिफिकेसन गर्ने। अब लङ टर्ममा एक्सपान्सन गर्ने भन्यो हेर। अब एक्सपान्सन गर्ने भने नयाँ मेसिन थप्ने, नयाँ मेन पावर थप्ने, नयाँ ठाउँमा प्लान्ट चाहिँ स्थापना गर्ने, त्यसलाई भनिन्छ एक्सपान्सन भन्छ।
अब यो एक्सपान्सन हामीले गर्न पनि सक्छौँ, कन्ट्र्याक्सन पनि गर्न सक्छौँ। फेरि यो कन्ट्र्याक्सन भने कुन बेला एक्सपान्सन हो, डिमान्ड हाई भएको बेला क्यापासिटी एक्सपान्सन गर्नु पर्यो, होइन भन्यो भने अब डिमान्ड लो भयो भन्यो भने हामीले चाहिँ घटाउनु पर्ने पनि हुन्छ र परिस्थिति अनुसार हामीले चाहिँ फेरि क्यापासिटीलाई चाहिँ कन्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। अब कन्स्टेन्ट क्यापासिटी, अब एउटा चाहिँ के हुन्छ भने चाहे डिमान्ड हाई होस् अथवा लो होस् हामीले चाहिँ कन्टिन्युअसली त्यही मात्रामा क्यापासिटीलाई हैन मेन्टेन गरेर प्रोडक्सन गरिराख्ने, त्यो पनि हुन्छ। त्यही अनुसार अब कन्टिन्युअसली धेरै उतार चढाव पनि नगर्ने, धेरै उत्पादन पनि नगर्ने, अब त्यो अनुसारको चाहिँ यो उत्पादन गरेर अगाडि बढ्ने भन्ने कुरो हो हैन। अब यसले घटाउने बढाउने एक्सपान्सन पनि गर्दैन, कन्ट्र्याक्सन पनि गर्दैन। तर यो लङ टर्म चाहिँ तीन प्रकारले गर्न सकिँदो रहेछ, सर्ट टर्म पनि तीन प्रकारले मोडिफाई गर्न सकिने रहेछ हैन। र मेजरमेन्ट, क्यापासिटीको मेजरमेन्ट कति प्रकारको हुँदो रहेछ भने 4 प्रकारको हुँदो रहेछ। अब यति आज हामीले पढ्यौँ। टाइम अब हाम्रो लगभग सिद्धिसक्यो। आजलाई यति गरौँ। अब अर्को हप्ता हामीले चाहिँ लोकेसन डिसिजन सम्बन्धी हामीले पढ्छौँ। अब यसमा न्युमेरिकलहरू पनि अनि अर्को हप्ताबाट सुरु हुन्छ। ल अब आजलाई यति गरौँ। ल बाइ। Thanks for watching.